वेलकम टू माई यूट्यूब च्यानल। आजको यस भिडियोमा साइबर सिक्युरिटीको बारेमा चर्चा गर्नेछौँ र यो लोकसेवा आयोगले निर्धारण गरेको कम्प्युटरको पाठ्यक्रम अन्तर्गत सेकेन्ड पेपर जुन छ सब्जेक्टिभ पेपर त्योसँग चाहिँ सम्बन्धित रहेको छ। र परिचयको रूपमा यहाँ रहेको छ साइबर सिक्युरिटीको परिचय। साइबर सिक्युरिटी इज the practice of protecting systems, networks, devices, and programs from digital attacks, damage, or unauthorized access. It focuses on maintaining the CIA tried the three fundamental principles of information security भनेर रहेको छ। यो साइबर सिक्युरिटीको चाहिँ इन्ट्रोडक्सन भयो र सुरुमा रहेको छ confidentiality भनेर रहेको छ। यो भनेको ensuring data is accessed only by authorized individuals. For example, encryption passwords भनेर रहेको छ सुरुको प्रिन्सिपल। त्यसपछि integrity भनेर रहेको छ। इंटीग्रिटीको मिनिङ चाहिँ ensuring data remains accurate and unaltered during ट्रान्जिट और स्टोरेज भनेर रहेको छ। फर इक्जाम्पल ह्यासिङ डिजिटल सिग्नेचर यो चाहिँ उदाहरण भयो। त्यसपछि एभाइलेबिलिटी भनेर रहेको छ। यसको मिनिङ चाहिँ इन्स्योरिङ सिस्टम एन्ड डाटा आर डिरेबली एक्सेसिबल टु अथोराइज्ड युजर वेन निडेड भनेर रहेको छ। यसको मिनिङ फर इक्जाम्पल DDoS protection, redundant backups भनेको रहेको छ। त्यसपछि कमन सिक्युरिटी थ्रेट्स यहाँ रहेको छ। सिक्युरिटी थ्रेट यूज वेरियस साइकोलोजिकल एन्ड टेक्निकल मेथड टु कम्प्रोमाइज सिस्टम्स र सुरुमा चाहिँ सोसियल इन्जिनियरिङ भनेर रहेको छ। कमन सिक्युरिटी थ्रेट्स अन्तर्गत यो भनेको मैनिपुलेटिव टेक्निक वेयर अटैकर्स एक्सप्लोइट ह्यूमन साइकोलॉजी टू ट्रिक यूजर्स इन्टू रिवीलिंग सेंसिटिव इंफॉर्मेशन लाइक पासवर्ड बैंक डिटेल्स रेदर देन हैकिंग द टेक्निकल सिस्टम इट्सेल्फ। भनेको चाहिँ सोसियल इन्जिनियरिङ मार्फत चाहिँ एटेकरहरूले चाहिँ युजरलाई चाहिँ के गर्नको लागि एट्र्याक्ट गर्छन् भन्दाखेरि उनीहरूको पर्सनल इन्फर्मेसन र सेन्सिटिभ डाटाहरू तान्नको लागि र सेन्सिटिभ डाटामा चाहिँ पासवर्ड बैंक डिटेल लगायतका कुराहरू पर्छन्। तपाईहरुलाई चाहिँ कसैले चाहिँ यो एक्सपायर भइसकेको छ अथवा पासवर्ड रिजेनेरेट गर्न पर्ने छ, ओटीपी आउँछ बताउनुस् भनेर चाहिँ एउटा मेसेज अथवा कुनै माध्यमबाट आउन सक्छ सन्देश। र त्यसैगरी तपाईको नाममा चिट्टा परेको छ, तपाईको बैंक डिटेल दिनुस् भनेर चाहिँ अफर गर्न सक्छ। ती कुराहरू चाहिँ सोसियल इन्जिनियरिङ अन्तर्गत पर्छ। यो सेक्युरिटी थ्रेट चाहिँ यो अहिले व्यापक रूपमा रहेको छ। इक्जाम्पलको रूपमा यहाँ छ फिशिङ इमेल्स अनि प्रिटेक्स्टिङ impersonating a government official or tailgating following an unauthorized person into a restricted area भनेर चाहिँ यसरी यो उदाहरण भयो। सोसियल इन्जिनियरिङको उदाहरण चाहिँ यसरी रहेको छन्। त्यसपछि डिस्ट्रिब्युटेड डेनियल अफ सर्भिस भनेको छ। अघि DDoS भनेर चाहिँ हामीले केही यसको बारेमा चाहिँ उल्लेख गरेका थियौं र यो भनेको के भन्दाखेरि एन अट्याक वेयर मल्टिपल कम्प्युटर सिस्टम often called botnet flood a targeted server or network with excessive traffic. This overwhelms the system
मेकिङ इट अनअभाइलेबल टु लेजिमेट युजर्स। यो भनेको चाहिँ थुप्रै थुप्रै कम्प्युटर सिस्टमबाट चाहिँ एकैचोटि सर्भरमा चाहिँ रिक्वेस्ट पठाउने काम गरिन्छ, जसले गर्दाखेरि जुन वैध जुन एक्चुअल युजर हो त्यो युजर चाहिँ त्यो सर्भरबाट चाहिँ एक्सेस गर्न चाहिँ वञ्चित हुन्छ, त्यसलाई चाहिँ उपलब्ध हुँदैन सुविधा। त्यो चाहिँ डिस्ट्रिब्युटेड डेनियल अफ सर्भिस भनेर भनिन्छ। यो पनि एउटा सेक्युरिटी थ्रेट मध्येको चाहिँ एकदम लिटल सेक्युरिटी थ्रेट हो। त्यसपछि थर्डमा छ मालवेयर, जसलाई चाहिँ मालिसियस सफ्टवेयर पनि भनिन्छ। यो भनेको मालवेयर इज एन अम्ब्रेला टर्म फर सफ्टवेयर डिजाइन टु इन्फिल्ट्रेट और ड्यामेज अ कम्प्युटर सिस्टम रहेको छ। यो भनेको चाहिँ एउटा सफ्टवेयर नै हो यो मालवेयर भनेको, र यो चाहिँ कम्प्युटर सिस्टम ड्यामेज गर्नको लागि चाहिँ बनाइएको हुन्छ, हानिकारक सफ्टवेयर हो यो। त्यसपछि भाइरस भनेर छ। भाइरस भनेको अ प्रोग्राम द्याट एट्याक्स इट्स सेल्फ टु अ लेजिटिमेट फाइल होस्ट एन्ड रिप्लिकेट्स when that file is executed। यो भनेको चाहिँ एउटा फाइलमा चाहिँ गएर यो बस्छ र त्यो फाइल खोल्दाखेरि चाहिँ यो फाइलिन्छ भाइरस रहेको छ। त्यसपछि वर्म्स भन्ने छ, स्ट्यान्डअलोन प्रोग्राम द्याट इज सेल्फ रेप्लिकेट्स एन्ड स्प्रेड्स अटोमेटिकली अक्रॉस नेटवर्क कन्ज्युमिङ ब्यान्डवाइथ एन्ड सिस्टम रिसोर्सेस विदाउट निडिङ अ होस्ट फाइल। यो भनेको चाहिँ वर्म भनेको चाहिँ यो आफै फैलिन्छ यो स्वचालित रूपमा। त्यसपछि ट्रोजन भन्ने छ, जसलाई ट्रोजन हर्स पनि भनिन्छ, र यो भनेको मालवेयर डिस्टिङ्ग्विस्ड एज लेजिटिमेट युजफुल सफ्टवेयर, फर इक्जाम्पल फ्री गेम or system utility। Once installed, it gives attackers a backdoor to the system रहेको छ यसको परिचय। यो के हो भन्दाखेरि चाहिँ यसले त्यसरी हानि त गर्दैन सिधै, तर उसले चाहिँ एट्याकरलाई चाहिँ एउटा ठाउँ चाहिँ दिन्छ, जस्तो हाम्रो चाहिँ पछाडिको ढोका हुन्छ, त्यस्तो ढोका चाहिँ यसले कायम गरिदिन्छ। त्यसपछि स्पाइवेयर भन्ने रहेको छ। स्पाइवेयर भनेको सफ्टवेयर द्याट सेक्रेटली रेकर्ड्स युजर एक्टिभिटी, keystroke, browsing history, and transmits the data to a third party रहेको छ। र स्पाइवेयर भनेको चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि हामीलाई थाहा नदिइकन एउटा चाहिँ सफ्टवेयर हुन्छ, थाहा नदिइकन चाहिँ हाम्रो प्रत्येक गतिविधिहरू चाहिँ यसले रेकर्ड गर्छ र यसले चाहिँ के गर्छ भने त्यो रेकर्ड गरेको डाटाहरूलाई चाहिँ पठाउने काम गर्छ थर्ड पार्टीलाई, जसले चाहिँ एट्याक गरेको हुन्छ यो स्पाइवेयर मार्फत। त्यसपछि रहेको छ फिजिङ भनेर रहेको छ, fraudulent communication usually email that mimics a trustworthy entity to steal sensitive login credentials रहेको छ। फर इक्जाम्पल लागि चाहिँ अ ब्याङ्क अर गभर्मेन्ट अफिस भनेर यसरी उदाहरणको रूपमा रहेको छ। यो फिजिङ भनेको के हो भन्दाखेरि तपाईँकोमा चाहिँ एउटा मेल आउँछ र मेलमा के लेखेको हुन्छ भने तपाईँको चाहिँ फलानु ब्याङ्कमा रहेको खाता एक्सपायर भइसकेको छ, त्यसलाई सुचारू गर्नको लागि चाहिँ यो लिङ्कमा क्लिक गर्नुहोस् भनेर चाहिँ त्यसरी मेसेज आउँछ र नजानेको मान्छेले चाहिँ त्यसैमा क्लिक गर्छ, जसले गर्दाखेरि त्यो जसले एट्याक गरेको हुन्छ त्यसले चाहिँ त्यो क्लिक गर्ने मान्छेको डाटा चाहिँ चोरी गर्छ। त्यसपछि सेक्युरिटी मेकानिजम्स भन्ने रहेको छ। सुरुमा चाहिँ आइडेन्टिटी एन्ड एक्सेस कन्ट्रोल, यस अन्तर्गत अथेन्टिकेसन रहेको छ। अथेन्टिकेसन भनेको भेरिफाइङ हु यु आर भनेर रहेको छ। इक्जाम्पलको रूपमा चाहिँ पासवर्ड्स, बायोमेट्रिक्स, ओटिपी, यो चाहिँ अथेन्टिकेसनको चाहिँ उदाहरण हो।
र त्यसपछि अथोराइजेसन भन्ने छ, डिफाइनिङ वाट यु क्यान डु वान्स authenticated. For example, read only access versus administrative rights. र यो चाहिँ अथोराइजेसन अन्तर्गत चाहिँ के अथोरिटी दिने कुनै युजरलाई, रिड ओन्लीको दिने कि एडमिनिस्ट्रेटिभ राइट दिने, रिड र राइट दुइटै, त्यो चाहिँ अथोराइजेसन अन्तर्गत पर्छ। त्यसपछि एमएफए रहेको छ, मल्टी फ्याक्टर अथेन्टिकेसन। पहिला चाहिँ टु फ्याक्टर अथेन्टिकेसन भन्ने हुन्थ्यो र अहिले चाहिँ प्रचलनमा मल्टी फ्याक्टर अथेन्टिकेसन रहेको छ। यो भनेको रिक्वायर्स 2 or more pieces of evidence फर लगइन। र उदाहरणको लागि फर इक्जाम्पल पासवर्ड प्लस एसएमएस कोड अथवा पासवर्ड प्लस ओटिपी पनि हुन्छ। र त्यसपछि फायरवाल्स भन्ने रहेको छ, सेक्युरिटी मेकानिजम अन्तर्गत फायरवाल्स, आइडिएस एन्ड आइपिएस। सुरुमा फायरवाल भनेको नेटवर्क सेक्युरिटी सिस्टम, हार्डवेयर or software that monitors incoming and outgoing traffic and decides whether to allow or block it based on defined security rules। भनेर यो फायरवालको चाहिँ इन्ट्रोडक्सन भयो यो। त्यसपछि आइडिएस भन्ने रहेको छ, जसको फुल फर्म इन्ट्रुजन डिटेक्सन सिस्टम भनेर रहेको छ। यो भनेको a passive system that monitors network traffic and alerts administrators if it detects suspicious patterns or unauthorized activity. It does not stop the attacks भन्छ। यसले के गर्छ भन्दाखेरि सस्पिसियस प्याटर्न और अनअथराइज एक्टिभिटी जुन हुन्छ त्यसलाई चाहिँ डिटेक्ट गर्ने काम गर्छ, तर यसले चाहिँ एट्याकलाई चाहिँ स्टप गर्ने काम गर्दैन, यसले चाहिँ सूचना मात्रै दिने काम गर्छ। फायरवालले त रोक्छ, सधैँ ब्लक गर्छ, र यसले चाहिँ इन्फर्मेसन मात्रै दिन्छ। त्यसपछि आइपिएस भन्ने छ, जसको फुल फर्म इन्ट्रुजन प्रिभेन्सन सिस्टम भनेर रहेको छ। र यो भनेको एन एक्टिभ सिस्टम द्याट डिटेक्ट्स सस्पिसियस ट्राफिक एन्ड अटोमेटिकली ब्लक्स इट टु प्रिभेन्ट पोटेन्सियल ब्रिच रहेको छ। र यो आइडिएस र आइपिएस भनेको चाहिँ अलिकति फरक छ, नभए एउटै हो। र आइडिएसले के गर्छ भने एट्याकलाई चाहिँ डिटेक्ट गर्छ भने रोक्ने काम चाहिँ गर्दैन, तर यो आइपिएसले चाहिँ डिटेक्ट पनि गर्छ र अटोमेटिकली ब्लक पनि गर्छ। जुन चाहिँ शङ्कास्पद ट्राफिक हुन्छ त्यसलाई डिटेक्ट गरेर चाहिँ रोक्ने काम पनि गर्छ, जसले गर्दाखेरि पोटेन्सियल ब्रिचबाट चाहिँ यसलाई जोगाउँछ। त्यसपछि इमेल फिल्टरिङ भन्ने छ। इमेल फिल्टरिङ भनेको अ मेकानिजम्स that scans incoming and outgoing emails for malicious patterns. It filters out spam, phishing links and viruses before they reach the user's inbox। भन्दा चाहिँ यो इमेल फिल्टरिङको चाहिँ यो परिभाषा भयो। त्यसपछि युज अफ एन्टिभाइरस सफ्टवेयर भन्ने छ। एन्टिभाइरस सफ्टवेयर स्क्यान्स, डिटेक्ट्स एन्ड रिमुभ्स malicious code from the system. It uses भनेर रहेको छ सिग्नेचर। यसले के प्रयोग गर्छ भन्दाखेरि सिग्नेचर बेस्ड डिटेक्सन, जुन भनेको म्याचेस फाइल्स अगेन्स्ट डाटाबेस अफ नन मालवेयर फिङ्गरप्रिन्ट्स। त्यसपछि ह्युरिस्टिक एनालाइसिस छ। यो भनेको चाहिँ मोनिटर्स सस्पिसियस बिहेभियर प्याटर्न्स टु डिटेक्ट न्यू अननोन थ्रेट्स। त्यसपछि डिजिटल सिग्नेचर भन्ने रहेको छ, र यसको चाहिँ कन्सेप्ट र एप्लिकेसनको बारेमा हामी चाहिँ यहाँ कुरा गर्छौँ। सुरुमा चाहिँ डिजिटल सिग्नेचर इज अ म्याथमेटिकल टेक्निक युज टु भ्यालिडेट द ऑथेंटिसिटी एंड इंटीग्रिटी ऑफ डिजिटल डाटा, documents or messages. It provides an equivalent of a handwritten signature in the digital world। यो भनेको चाहिँ डिजिटल वर्ल्डमा चाहिँ ह्यान्ड रिटन सिग्नेचर हो। डिजिटल सिग्नेचर भनेको चाहिँ साइन नै हो, एक किसिमको डिजिटली साइन गरिन्छ। हाउ इट वर्क्स भनेर रहेको छ। एसिमेट्रिक क्रिप्टोग्राफी
यो डिजिटल सिग्नेचरको चाहिँ कसरी काम गर्छ भनेर यहाँ रहेको छ। साइनिङ सुरुमा छ, द सेन्डर युजेस देयर प्राइभेट की किप्ड सेक्रेट टु इन्क्रिप्ट अ ह्यास समरी अफ द डकुमेन्ट। त्यसपछि भेरिफिकेसन भन्ने छ। भेरिफिकेसन अन्तर्गत के हुन्छ भन्दाखेरि द रिसिभर्स युजेस द सेन्डर्स पब्लिक की available to anyone to decrypt the signature if it matches it confirms the sender's identity भनेर चाहिँ यसरी भेरिफिकेसन हुने गर्दछ। त्यसपछि कोर प्रोपर्टिजमा सुरुमा अथेन्टिकेसन भनेको छ, जुन भनेको चाहिँ कन्फर्म्स द्याट द डकुमेन्ट एक्चुअली केम फ्रम द क्लेम सेन्डर भनिरहेको छ। त्यसपछि इन्टिग्रिटी भनिरहेको छ, ग्यारेन्टिज द्याट द डकुमेन्ट ह्याज नट बिन अल्टर्ड सिन्स इट वाज साइन। त्यसपछि रहेको छ नन रिपुडिएसन, यो भनेको द सेन्डर क्यान नट डिनाई ह्याभिङ साइन द डकुमेन्ट एज ओन्ली दे पोसेसेज देयर युनिक प्राइभेट की। त्यसपछि एप्लिकेसन्स इन गभर्मेन्ट भनेको छ, सरकारी कार्यालयमा यसको प्रयोग। सुरुमा चाहिँ ई गभर्नेन्स भनेको छ, सरकारी कार्यालयमा यसको प्रयोग अन्तर्गत। र ई गभर्नेन्स अन्तर्गत के गरिन्छ भन्दाखेरि साइनिङ अफिसियल गभर्मेन्ट लेटर्स, टेन्डर्स एन्ड सर्कुलर्स अनलाइन भनेर रहेको छ। त्यसपछि अरू सेकेन्डमा के हुन्छ भन्दाखेरि फाइनेन्सियल ट्रान्जेक्सन्स भनिरहेको छ, अथोराइजिङ फन्ड ट्रान्सफर एन्ड ट्रेजरी पेमेन्ट, यसमा पनि डिजिटल सिग्नेचरको युज हुन्छ। त्यसपछि ई फाइलिङ भन्ने छ, ई फाइलिङ अन्तर्गत के हुन्छ भन्दाखेरि सबमिटिङ ट्याक्स रिटर्न्स अर अफिसियल एप्लिकेसन फर्म्स डिजिटल